फाइनली हामी चाहिँ अहिले जेरी गल्लीमा आइपुग्यौँ है। जेरी गल्ली छ हाम्रो साथीहरू सबैजना यसो घुम्न हिँडेको। आज हामी चाहिँ यहीँ बसोबास गर्ने हो, यहीँ होटल छौँ, यहीँ बस्ने हो। म देखाउँछु है जेरी गल्लीहरू हेर्नु है त। फाइनली जेरी गल्ली चाहिँ यतैतिर हो है। बिस्तारै हामी जाँदैछौँ। ठाउँ पनि मस्त छ, मान्छेहरू भिड छ होइन पुरै। हामी पनि भोलि ड्रेस लगाएर हाल्नुपर्छ यार। जो ठाउँ चाहिँ दामी रहेछ यता होइन, मान्छेहरू पनि घुम्नको लागि एकदम भिड हुँदो रहेछ यतातिर चाहिँ। दामी छ ठाउँ त यार जे होस्। यो चाहिँ कता जाने रहेछ कुनै? हाय मेरा दिल चुरा के ले गया। जेरी गल्ली आइपुग्यौँ फाइनल्ली। जेरी गल्ली चाहिँ यहीँबाट जान्छ है त। जेरी गल्ली जेरी गल्ली चाहिँ यही हो खासै। यतातिर लाइट हुन पर्ने हो कि, यतातिर लाइट हुन पर्ने हो कि साडो के यसो भाइब्स हुनु पर्यो नि, मिल्नु पर्यो नि यार। जेरी गल्ली आएपछि बाहिर चाहिँ मस्त छ, यहाँ पनि दामी हुनु पर्यो नि। उताबाट चाहिँ अर्कै कलरको घर रहेछ यार। भयो क्या हो, तलतिर फर्किम क्या हो? फर्किने तलतिर कहाँ गयो तिमी? आगे हेन लो माटो पसलमा गरिरहेको थियो। तिमीहरूले उ ल्याएको थिएन गम्सा? लाछ टावल ल्याएको थियो? चेन्ज गर्नु पर्यो नि यार। मलाई त के ल्याउनु बिर्सेँ टावल। भोलिरहे एकान्तमा हल्का नहुने त्यही वार्निङ त्यसमै लगाइदिने। तर यस्तो गाह्रो हुन्छ यार नुहाउनलाई यार। एउटा मान्छे धन्नै त्यहाँ बिहोस भने यार, नुहाउँदा नुहाउँदै के बाहिर निक्लिन नसकेको भने त्यस्तो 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 हुन्छ। चिसो अब कोही बुढा मान्छेहरूलाई हुन्छ म सब्जी कभर हुन्छ झन् ज्यान दुखिरहेको हुन्छ। ठाउँ चाहिँ औसम छ कि। कहाँ गयो हाम्रो केटाहरू? जम जेरी गल्ली छिरेर आएको नि त नि, पछि पछि होला भनेको। जेरी गल्ली यही त ल, अगाडि चाहिँ अर्को गल्लीमा। अब अर्को त्यहाँ कबड्डी गल्ली पनि थियो एउटा। मस्त हावा चलेछ। आज त पानी परेछ फेरि यता मार्फातिर चाहिँ हावा चाहिँ एकदम छ। त चिसो चाहिँ खासै उता माथि मुक्तिनाथतिर जस्तो लाग्यो, उपर मुस्ताङतिर भन्दा चाहिँ यता चाहिँ धेरै कम छ है। उता त सास फेर्नै गाह्रो हुने नि, सुत्न नसकिने। यता चाहिँ कता हो? धौलागिरी बेस क्याम्प चाहिँ यताबाट जाँदो रहेछ है। जस भिड हुँदो रहेछ यतातिर, बरु अलि रमाइलो रमाइलो खाल रहेछ है यतातिर के। अस्ति यत्रो गयौँ होइन, बाइकमा यत्रो हिँड्यौँ, यस्तो थकै मात्रै लाग्यो कि। भ्यू त देखिरह नि, थकै नि दामी छ फेरि। हिमालहरू छैन यता उता चाहिँ फेरि दामी चाहिँ। तिमीले 3टा ज्याकेट लगाएर पनि गाह्रो उता, सास फेर नसकिने यार। माथितिर पनि रहेछ त घरतिर।
बस्नु नि मजा छुट्टी हुन्छ होला यतिको अलि रमाइलो पनि हुन्छ कि यस्तो ठाउँमा त सोलुखुम्बु मोमो रेस्टुरेन्ट जस यतातिर हिँड्दा चाहिँ अलि रमाइलो रमाइलो नि छ यो लाइटले गर्दा पनि होइन अनि त्यो यो झन्डाले हो के भनिन्छ यसलाई दामी रहेछ ठाउँ चाहिँ प्याक गरेर अब हालिदिनु नि त उसलाई के चाहिँ ओ यहाँ चाहिँ दामी सजा रहेछ है बाटोमा होइन यस्तो राखेर होइन मूर्ति बनाएर म त साँच्चीकै तर्सिरहेको नि यहाँको टाउको हो यहाँको खाएको नि हामीले उपर मुस्ताङमा यार नसकिने यार सबै घरै गनाउने होटलै गनाउने यार पुरै जस्ट होइन ट्राई गरी अब कहिले खाएको थिएन औषधि पनि हुन्छ भनिन्छ के अरे अब याकको मासु होइन खायौँ हामीले त अलिअलि चाख्यौँ 1-2 पिस होइन धेरै त्यहाँ खान सकिएन अनि फापरको ढिँडो जस मजा थियो यहाँ चाहिँ रमाइलो रहेछ यार यो चाहिँ टिकटक स्ट्रिट रे है यो टिकटक स्ट्रिट ओ जस ठाउँ चाहिँ मन पर्यो होइन यतातिर कि माथितिरको ठाउँ पनि राम्रो थियो तर यो पनि एउटा भाइरल प्लेस नै हो जेरी मुभी पनि सुटिङ भएको थियो होइन राम्रो छ ठाउँ जे होस् घुम्नको लागि खिच्यो ए म त खिचिरहेको फाइनली यो चाहिँ टिकटक स्ट्रिट हो होइन जेरी गली चाहिँ अलि अगाडि छ त्यो हामी जेरी गली पनि पुगेर आइसक्यौँ यो चाहिँ यतातिर अलि निकै नै रमाइलो लाग्यो हामीलाई चाहिँ होइन त्यस घुम्नको लागि चाहिँ पर्फेक्ट रहेछ र गेस्टहरू पनि एकदम घुम्नको लागि आउँदो रहेछ यहाँ जेरी गली भन्ने बित्तिकै एउटा भाइरल ठाउँ पनि हो होइन त्यसैले सबैजना आएर लुगा लगाएर यहाँको ड्रेस लगाएर चाहिँ फोटोहरू खिचिरहेको हुन्छन् होइन अब हामी त भर्खरै आज आएको हो अब भोलि चाहिँ फोटो खिच्नुपर्छ हामी पनि त्यसै ड्रेस लगाएर अब टिकटक सिकटक हामी पनि बनाइन्छ क्यारे होइन अब अगाडि जाऊँ न हामी यसो टिकटक स्ट्रिटहरू हेर्दैौँ न के कस्तो छ होइन लुक्ने गल्ली ठाउँ चाहिँ होइन लुक्ने गल्ली सरकार यो लुक्ने गल्ली हो लुक्ने गल्ली चाहिँ यतातिर यता लुक्ने गल्ली नि छ है यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन यो चाहिँ लुक्ने गल्ली रहेछ एकचोटि गएर आउनु न के कस्तो रहेछ लुकिडुम खेलिदिने हो त यहीँ होइन उतातिर नजाम अँध्यारो छ केटा डर लाग्दो रहेछ लुक्ने गल्लीमा त तर्साउनै सक्छ त्यो चाहिँ हाम्रो सिद्धान्त भनेको तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई ठाउँ देखाउने हो चिनाउने हो होइन के कस्तो छ भने अब कोही त अब नआउँदा पनि त हेर्न सकिन्छ नि त होइन ठाउँ त होइन त्यसैले अब हामी त आएको बेला यसो भिडियो गरेर होइन तपाईँहरूको सामु हामी पुऱ्याउनेछौँ तपाईँहरूले हेरेर हामीलाई साथ दिनु होला भिडियो मन पऱ्यो लाइक सब्सक्राइब पनि गराउनु सानो लाइटिङ जेरी गल्लीमा हामी चाहिँ पदमपुरबाट आएको थियौँ होइन हाम्रो टार्गेट थियो उपर मुस्ताङसम्म हाम्रो टार्गेट थियो जस हामी उपर मुस्ताङ पुग्यौँ होइन हाम्रो नेपाल र चाइनाको बोर्डर त्यही थियो होइन हाम्रो 24 नम्बर पिल्लर पनि त्यही थियो हामी गएर आयौँ निकै त्यहाँ चिसो थियो होइन साह्रै चिसो कारणले हामी धेरै बेर त्यहाँ बस्न सकेनौँ जस रमाइलो थियो त्यो ठाउँ देख्न पायो रमाइलो लाग्यो हामीलाई पनि होइन अब यहाँ पनि आज मार्फामा आइपुग्यौँ आज चाहिँ हामी मुक्तिनाथ डुम्बा लेक गएर आज चाहिँ यही मार्फा आइपुग्यौँ
हाम्रो भोलिको चाहिँ पोखरा हुन्छ आजको लागि यो कम्प्लिट गरौँ होइन भोलि एउटा अगाडि त्यो मन्दिर जस्तो गेट थियो नि त्यहाँबाट छिरेको होइन र हामी त्यो त उतै होला नि त अनि उतातिर त खासै केही छैन होला क्या है उतातिर त खासै केही ठिक छ यहीँसम्मको रहेछ होइन जस लाइट झन्डाहरूले गर्दा यताउता राम्रो रमाइलो चाहिँ यहीँ छ होइन यो जेरी गल्लीमा रमाइलो छ होइन फोटोसोटो खिच्नको लागि पर्फेक्ट टिकटक बनाउनको लागि पर्फेक्ट ठाउँ घुम्नको लागि पनि एकदम रमाइलो छ यो ठाउँमा चाहिँ तपाईँहरू पनि आउनु होला होइन यसो प्लान मिलाएर मुस्ताङ जोमसोङ घुम्न सक्नुहुन्छ मुक्तिनाथको दर्शन गर्न सक्नुहुन्छ तपाईँहरू होइन यो ठाउँमा आएर जस निकै नै रमाइलो छ यो ठाउँमा हामी पनि धेरै समयको प्लानिङ पछि यो ठाउँमा आइपुग्यौँ जियोस् रमाइलो लाग्यो हामी खुसी छौँ हाम्रो केटाहरू सबैजना खुसी छन् होइन यो ठाउँ एकदम रमाइलो लाग्यो हामीलाई चिसो त छँदैछ तैपनि अब केही पाउन केही कमाउनु पर्छ भनिन्छ नि लाइक चिसोले त मुख एकदम फुटेर एकदम तनाव भएको छ हामीलाई तर ठाउँले गर्दाखेरि हामीलाई निकै रमाइलो रोमाञ्चक एकदम आनन्द चाहिँ भएको छ हामीलाई होइन जस रमाइलो छ यो ठाउँमा यो चाहिँ के हो यो चाहिँ चौरीको छाला हो यो चाहिँ चौरीको छाला हो है नजिकबाट आएर देखाइदिउँ नि दामी छ नि होइन यसको ज्याकेटहरू पनि बनाइन्छ होला क्या के बनाउँछ होला अब होइन ठिक छ यही हो चौरीको छाला आज चाहिँ हिजो उपर मुस्ताङबाट आउँदा चाहिँ एकदम थकै लागेको थियो यस आज चाहिँ पर्फेक्ट छ ठाउँ आज चाहिँ सब थकान मेटियो कि मुक्तिनाथको दर्शन गरियो र 108 धारामा पनि नयौँ हामी होइन साह्रै चिसो त भएको थियो कति मान्छेहरूलाई त गाह्रो हुँदो रहेछ त्यो ठाउँमा पनि नुहाउनको लागि चिसोले खप्न नसक्ने रहेछ होइन हामी त जस बल्ल बल्ल नयौँ मेरो त्यो चिसोले गर्दाखेरि मेरो स्वर पनि यहाँ भाँसिसकेको छ स्वर बसेर तनाव भएको छ मलाई पनि होइन जस ठिक छ जस आयौँ घुम्यौँ रमाइलो गऱ्यौँ ठिक छ तपाईँहरू पनि आउनु होला रमाइलो गरेर जानु होला यो ठाउँमा होइन अब के भन्ने अरू र ठिक छ आजको लागि यो मार्फाको ब्लग चाहिँ यहीँ इन्ड गरेँ मैले र पोखराको ब्लग आउँछ र सँगसँगै उपर मुस्ताङ मुक्तिनाथ सबै ब्लग आउँछ तपाईँहरू हेरेर सक्नु होला है ओके ल हाम्रो केटाहरू चाहिँ भेट भयो यहाँ जेरी गल्लीमा सबजना यहीँ छौँ हामी चाहिँ हाम्रो टिम चाहिँ यही हो है उपर मुस्ताङसम्म टार्गेट थियो जस कम्प्लिट भएर चाहिँ आयौँ आज चाहिँ होइन के स्पिकर ल्याउने यार अनि